नमस्कार, म टेकनारायण भट्टराई। पावर न्यूजमा स्वागत छ। आजको संसद बैठकमा एक महिला सांसदले माइक उठाएर हान्न उत्रिन्। गृहमन्त्री बालकृष्ण खाँडको सिट अघिबाट माइक उठाएर हान्ने जुन दृश्य देखियो त्यसबाट तर्सेका प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्नो अगाडिको माइक थुतेर लुकाएका थिए। संसदमा माइक थुतेर हान्न तम्सेकी ती सांसदसँग मैले केही बेर अगाडि कुराकानी गरेको छु। उनको निशानामा को थियो र किन उनी यसरी माइक थुतेर हान्ने हदसम्म पुगिन् उनकै मुखबाट केही बेरमा सुन्नेछौँ। उनले संसदमा बाहिर निस्किसकेपछि पत्रकारलाई प्रतिक्रिया दिएकी छन्, त्यो पनि हामीले सुन्नेछौँ। संसदमा मच्चाइएको ताण्डवमै आज हामी मुख्यतः केन्द्रित हुनेछौँ। दर्शकवृन्द, संसद बैठकमा आज सबैभन्दा बढी को खटियो होला, आजको रसाकसीमा सबैभन्दा बढी को थाक्यो होला, आज त्यसको हामीले लेखाजोखा गर्दैछौँ। एक नम्बरका पौरखीको नाम अलि पछि एकैछिनमा भनौँला, तर समग्रमा एमाले सांसदहरूको खटन र थकान आज रेकर्ड तोड मध्येकै थियो, किनकि उनीहरूले आज निकै लामो समय नाराबाजी गर्नु पर्यो। दौडिएर रोस्टम अगाडि जाऊ, धक्का मुक्का, ठेल ठमेल, माइक थुतेर हान्ने तयारीदेखि निरन्तर घन्टौँको नाराबाजी। सांसदहरूलाई कहिलेकाहीँ निकै मेहनतको काम आइलाग्छ, सबैलाई होइन। प्रतिपक्षी एमाले सांसदहरूलाई खास गरी आज खटन निकै भारी, तनावपूर्ण र बोझिलो बन्यो। मर्यादा पालकहरूलाई पनि नबिर्सौँ, उनीहरू पनि संसदमा आज निकै खटिनु पर्यो। एमालेका र मर्यादा पालक दुवैतर्फका महिलाहरूमध्ये कति त तीजको नाचगानले थकित थिए होलान्, त्यसमाथि आज संसदको घमासानमा उनीहरूको थकानको गुणा बढेको छ। सभामुख अग्नि सापकोटा पनि थाक्ने मध्येमा आज परेका छन्। उनलाई थकाउने अलिकति काम त एक्लै नेकपा सांसद प्रेम सुवालले गरे। त्यो कसरी, केही बेरमा हामीले बेग्लै त्यसको सामग्री प्रस्तुत गर्नेछौँ। एमाले सांसदहरूको हो हल्ला र चर्को नाराबाजीकै बीचमा संसद बैठक धकेल्नुको कष्ट सभामुखका लागि चान्सुने त पक्कै भएन होला। अस्तिको बैठकमा झोक पोखेका सभामुख आज बोलीमा त सम्हालिएका थिए तुलनात्मक, तर बैठक त उनले पेलेरै अघि बढाए। गुरिल्ला शैली देखाएको भनेर उनी अस्तिदेखि नै चर्चामा छन्। आज नेकपा सांसदहरूले उनलाई गुरिल्ला शैलीमा संसद अघि बढाएको र अर्थमन्त्रीलाई गुरिल्ला शैलीमै बजेट पेश गरेको विषयमा प्रतिक्रिया दिएका छन्, त्यो पनि हामीले सुन्नेछौँ। निकै असहज र प्रतिकूलताका बीच आजको संसद बैठक चलेको छ र गुरिल्ला शैलीमा आज संसदमा भिडेका एक नम्बरका पौरखीको नाम अब सुनाउने बेला भएको छ र त्यो नाम हो अर्थमन्त्री जनार्दन शर्मा। संसदमा आज एउटा निकै रोचक दृश्य देखियो। रोस्टम अगाडि एमाले सांसदहरूको नाराबाजी र अवरोध चलिरहेको थियो। त्यही बीचमा अर्थमन्त्री जनार्दन शर्मा आर्थिक अध्यादेश पेश गर्न निकै छरितो दौडिएर रोस्टममा पुगे। उनलाई पहरा दिएर अघि बढ्न मर्यादा पालकहरूले सहज तुल्याएका थिए। नाराबाजी गरिरहेका एमाले सांसदहरू हेर्दा हेर्दै अर्थमन्त्री रोस्टममा पुगेपछि जिल्लै परे। उनीहरूले अर्थमन्त्रीलाई रोक्ने छेक छन्द केही पाएनन्। अर्थमन्त्री बडो होसियारीपूर्वक दौडिएका देखिन्थे। कोही अवरोध गर्न आइपो हाल्छ कि भन्दै उनी दायाँ बायाँ हेरेर दौडिएका थिए। सभामुखले अर्थमन्त्रीलाई अध्यादेश प्रस्तुत गर्न समय दिएपछि बसेको सिटबाट उठेर दौडदै अर्थमन्त्री शर्मा रोस्टममा पुगेका हुन्। राष्ट्र ऋण उठाउने अध्यादेश, विनियोजन अध्यादेश र आर्थिक अध्यादेश अर्थमन्त्री शर्माले एमाले सांसदहरूलाई छक्काएर रोस्टममा पुगिवरी संसदमा प्रस्तुत गर्न समेत भ्याए। माओवादी द्वन्द्वकालमा उनी जनमुक्ति सेनाका कमान्डर थिए। उनको कमान्डमा फौजी तालिम र हमलाहरू हुने गर्थे। त्यो ताका उनले पार्टीका जनमुक्ति सेनालाई हतियार चलाउनेदेखि कसरी पोजिसन बनाएर दौडने सम्मका विधिहरू सिकाउँथे, प्रशिक्षण दिन्थे। यसरी माओवादी फौजी युद्धका भिडियोहरूमा होस् वा सांसद मन्त्री हुँदाका पछिल्ला उनका नाचगानका भिडियोहरूमा होस् वा संसदको आजकै दौडलाई हेर्दा
शारीरिक हिसाबले उनी निकै फुर्तिला छन् भन्ने पुष्टि हुन्छ। उनी गृह जिल्लामा मयूर नाचमा बाँकी कलाकारहरू जस्तै पुरै समय, पुरै लयका साथ, पुरै विधि पुर्याएर नाचेका थिए। यसरी आज संसदमा देखिएकै शैलीको फूर्ति यस अगाडि पनि जनार्दन शर्माले संसदमै देखाएका थिए। आर्थिक वर्ष 2067-68 को बजेट पेश गर्न तात्कालीन अर्थमन्त्री सुरेन्द्र पाण्डे रोस्टमतर्फ अघि बढ्दै गर्दा माओवादी सांसदहरूले अवरोध मात्रै गरेनन्, अर्थमन्त्रीले बोकेको हातको ब्रिफकेस समेत फुटाइदिएका थिए। त्यसको नेतृत्व हालका यिनै अर्थमन्त्री जनार्दन शर्माले गरेका थिए। आज उनी आफै अर्थमन्त्री हुँदा सुतुरमुर्ग जस्तो सतर्क र लुसुक्क शैलीमा दौडिएर रोस्टम पुग्नु पर्यो। हातको ब्रिफकेस खोसेर फुटाइएका ऊ बेलाका अर्थमन्त्री सुरेन्द्र पाण्डेलाई आजको अर्थमन्त्रीको यो दौड देखेर काश म पनि यस्तै दौडिएको भए त्यो बेला रोस्टम पुग्दो रहेछु भन्ने लाग्यो होला। जे होस्, संसद अनेक रमिता देखाउने थलो बन्दै आएको छ। पात्र उही, तर भूमिका भने सत्तामा हुनु र प्रतिपक्षमा हुनुले निर्धारण गर्दो रहेछ। संसद एउटा रङ्गमञ्च जस्तै भएको छ र सांसदहरू रङ्गकर्मी जस्ता। अर्थमन्त्री जनार्दन शर्माले रोस्टमबाट प्रतिस्थापन विधेयक पेश गरिरहँदा तल केही एमाले सांसदहरू कसरी प्रतिवाद गर्ने उकुस मुकुसमा थिए। चर्को नाराबाजी त चलिरहेकै थियो, एमाले सांसदहरूको आक्रोश थामी नसक्नुको थियो। दृश्य कस्तोसम्म देखियो भने एमाले सांसद रेखा कुमारी झाले गृहमन्त्री बालकृष्ण खाँडको टेबुल अगाडिको माइक झिकेर रोस्टमतर्फ हान्ने कोसिस गरिन्। त्यही क्रममा एमालेका अन्य सांसदहरूले उनलाई रोकेका थिए। माइक झिकेर हान्न खोजेपछि प्रधानमन्त्री छेउमा बसेका थिए शेरबहादुर देउवा, उनी एक्कासी झस्किए। आफ्नो टेबुल अगाडि रहेको माइक झिकेर उनले उति बेलै लुकाए तलपट्टि। माइक थुतेर हान्न तम्सेकी एमाले सांसद रेखा कुमारी झा रौतहटकी हुन्। उनी समानुपातिक सांसद हुन् एमालेकी। उनले माइक थुतेर हान्न खोजेकी थिइन् सभामुख अग्नि सापकोटालाई। तपाईँको निशानामा को थियो, कसलाई ताक्दै हुनुहुन्थ्यो? मैले उनलाई केही बेर अगाडि सोधेको थिएँ। उनको उत्तर थियो, जसले नियम मिचेर बैठक अघि बढायो उसैलाई, मतलब सभामुख अग्नि सापकोटालाई। संसदको एउटा मर्यादा हुन्छ, त कहिले मर्यादा राख्न सक्नु भएन, त्यसको हामीले सशक्त विरोध गर्नुपर्छ। तपाईले माइक टिएमको माइक तान्नु भयो नि, त्यो संसदीय मर्यादा नै हो। माइक हामीले जे पाए त्यही टाउको फुटाउने हामीले स्वतन्त्र थियो, फुटाइदिन्थ्यो। त्यो चाहिँ संसदीय मर्यादा हो। हामीले पहिला गल्ती कसले गरेको, चोर बाटोबाट चाहिँ माइकले हान्ने योजनामै माइक तान्नु, माइकले हान्ने हुन्छ, सभामुखलाई हान्थ्यो, अर्थमन्त्रीलाई हान्थ्यो। संसद चल्छ त यसरी चल्छ त? हामीले प्रयास गर्यौं, बहाने त छैन नि त, हाने छौं माइक हानेर तल आउने विचार भयो नि त हजुर। अब उहाँले त्यो नियम कानुन उल्लङ्घन गर्नेलाई हामीले के व्यवहार गर्ने? अनि नियमबाट होला नि त पनि, नियम कानुन उल्लङ्घन गर्नेलाई के गर्ने? माइक तानेर संसद भवनमा दिएको माइक थुतेर जुन हान्न तम्सेकी रेखा कुमारी झाको यो प्रतिक्रिया पछि पनि मैले उनलाई थप बुझ्नका लागि फोनमा केही कुराहरू सोधेको छु। उनको जवाफ उस्तै नै छ। उनको निशानामा सभामुख नै थिए। सुनौ। सभामुखले लोकतन्त्रको चाहिँ धज्जी उडाउनु हो हैन, मूल्य मान्यतालाई कायम राख्न सक्नु भएन। अमर्यादित किसिमले जुन उहाँले सञ्चालन गर्न खोज्नुभयो त्यस स्टाइललाई हामी विरोध गर्यौं। सदनभित्र कुनै पनि एउटा सदस्य यदि कुनै विरोधको संकेत गर्छ भने, आफ्नो आसनबाट उठेर केही प्रतिक्रिया देखाउन खोज्यो भने त्यति बेला सभामुखले त्यो कुरा सुन्नु पर्थ्यो। एकजनाले विरोध गर्यो भने त्यो पनि विरोध हो। एउटा सिंगै प्रमुख प्रतिपक्षी दलले सदनमा उठेर नारा लगाइरहेको बेलामा त्यस्तो पेलेर जाने कुरा त्यो कुनै पनि नियमावलीमा, कुनै पनि देशमा यस्तो चाहिँ हरकत छैन। हामीले हातमा माइक हामीले एउटा तर्साउनको लागि उठाएकै थियौं हैन, तर हामी बुझेको मान्छे हौं, हामीले त्यस्तै हानिहाल्न चाहिँ हाम्रो चाहिँ त्यस्तो प्रयास थिएन। तपाईले माइक थुतेर हातमा लिएर जुन हान्न कोसिस गर्दै हुनुहुन्थ्यो, नरोके भए त तपाईले हान्नु हुने रहेछ हैन? अब त्यस्तो परिस्थिति आयो भने के गर्थे त हामी? कसलाई ताक्दै हुनुहुन्थ्यो? तपाई कसलाई ताक्नु भएको थियो?
म त जो यो नियम पद्धतिलाई मिच्ने प्रयत्न गर्दै थियो त्यसलाई ताक्दै थिएँ मैले। सभामुखलाई भन्नुभएको? सभामुखले भने जुन चोर बाटोले जनार्दन शर्मा अर्थमन्त्रीज्यूले त्यो फ्लोअरबाट जाने जुन एउटा नियम छ, फ्लोअर क्रस नगरिकन, फ्लोअरबाट नगइकन उहाँले अगाडि नै लेबिनमा गएर लुक्नु भएको थियो। यो चाहिँ लोकतन्त्रको मूल्य मान्यता विपरीतको कुरा हो। उहाँले फ्लोअरबाट सबैको जनताको सबै प्रतिनिधि सभाको सदस्यको सामनेबाट उहाँले गुज्रिनु पर्थ्यो। एउटा त्यो सिस्टम छ जुन भर्याङबाट उहाँले चढ्नु पर्थ्यो, तर उहाँले कुन लेभीबाट जानुभयो, कुन आकाशबाट बर्सिनुभयो त्यहाँ रोस्टममा, त्यो कुरा हामीले कुनै पनि सांसदले हेर्न पाइएन। अनि हजुरलाई चाहिँ कसले रोक्यो खास माइक हान्नुबाट? रोक्न त म आफैले रोक्या हो नि, आफैले रोक्यो नि। तपाईलाई थमाउनु हो, नत्र भने तपाईले प्रहार त्यो त गरिहाल्छ नि। मार्शल थियो त्यहाँनिर, अरू हाम्रो आफ्नै साथी भाइहरू थिए होइन। अब त्यो गर्नु, त्यो म पनि बुझिरहेको थिएँ नि, गर्नु त हान्नु त हुँदैन होइन, तर रिस त थियो। तर त्यस्तो परिवेश आयो भने के यो नरो कुरा हो र? परिवेश आयो भने तपाईबाट तर्सिएर उता प्रधानमन्त्रीज्यूले आफ्नो अगाडिको माइक नै लुकाउनु भएछ होइन? हजुर हजुर। निशानामा सभामुख नै हुनुहुन्थ्यो, अरू त होइन नि? हजुर हजुर हजुर। सभामुख मेरो चाहेक भने त हाल्थ्यो नि त। चाहेक भने त के ठुलो कुरो थियो त? हामीले देखेका छौँ, अरू देशमा पनि हेरेका छौँ, नेपालमा पनि हेरेका छौँ। यहाँ त दुनियाँभरका कुराहरू, अनेक गतिविधिहरू हुन्छन् सदनमा, तर हामीले त एउटा नेकपाको कुनै पनि सांसदबाट कसैलाई क्षति नपुगोस् भनेर हाम्रो आकाङ्क्षा हो नि त। दर्शकबिन, सुन्दा वर्णन गर्दा त कता कता रोचक नै लाग्छन् यी दृश्य, तर संसद बैठकका यी दृश्यले के सन्देश दिँदैछन्? विवेक, वार्ता, सहमति र हुँदै नभए भद्र अवज्ञा र सौम्य असहमति दर्ज गराएर अघि बढ्ने संस्कारको नेपाली राजनीतिमा खडेरी चलेको छ, जसको लाठी उसको भैँसी प्रकारको बाहुबली र हाटहुट शैली झन्झन जब्बर हुँदै गएको छ। त्यसको प्रमाण आजको संसदमा भेटिएको छ। संसदीय परम्परा अनुसार प्रमुख प्रतिपक्षी दलको विरोधलाई सम्बोधन गर्नुपर्छ। सहमति, वार्ता र सौहार्दताले विवादको हल खोजिनुपर्छ, तर विरोधकै बीचमा पेलेरै संसदको कारबाही अगाडि बढाउनु पटक्कै शोभायमान देखिएन। आजको संसद बैठकका नाराबाजीकै बीचमा कार्यसूचीमा प्रवेश गर्यो र पेलपाल ठेलठाल गरेर अघि बढ्यो। त्यसो त यस अगाडि ओली नेतृत्वको सरकारका पालामा पनि सत्तापक्षले यस्तै शैलीमा संसद चलाएको थियो। त्यस अघि पनि आलो पालो दृश्य त करिब यस्तै चल्दै आएको छ। सत्ता र प्रतिपक्षमा दल र नेताहरू त फेरिन्छन्, तर प्रवृत्ति जो आए पनि उही निरन्तर रहँदै आएको छ। आलो पालो गरेर कहिले सत्तापक्षबाट त कहिले प्रतिपक्षबाट अमर्यादित भूमिका पार्टी र दलहरूले प्रस्तुत गर्दै आएका छन्। जसरी आज दुईतर्फी नै असभ्य भूमिका जुन प्रकारको संसदमा देखियो। सभामुख र नेमकिपाका सांसद प्रेम सुवाल बीचको जुहारी पनि आज उल्लेखनीय छ। आजको प्रस्तुत भएको बजेटको पनि चर्चा अलिकति जोडौँला। अर्थमन्त्री जनार्दन शर्मा र पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे, जसले ब्रिफकेस बोकेर संसदमा बजेट प्रस्तुत गर्न जाँदै थिए, यस अगाडिका उनी 66-67 को बजेट थियो त्यो, उनको ब्रिफकेस फुटाइएको थियो र त्यो फुटाउने मध्येमा नेतृत्वमा थिए अहिलेका अर्थमन्त्री जनार्दन शर्मा र अहिलेका सभामुख अग्नि सापकोटाको पनि त्यो बेलाको भूमिका स्मरणीय छ। दुईटा अर्थमन्त्री, तत्कालीन अर्थमन्त्री र अहिलेका अर्थमन्त्रीको प्रतिक्रिया पनि हामीले केही बेरमा सुन्नेछौँ। गगन थापादेखि गोकुल बास्कोटासम्मका प्रतिक्रियाहरू आज रहनेछन्। संसदका केही हाइलाइटहरू आज हामीले छानेर यसका सार अलिकति खिचेर देखाउने प्रयास गरेका छौँ। यो छोटो छ, हेरौँ। यो जनताको सर्वोच्च जनप्रतिनिधि संस्थामा जनताका आवाज मुखरित गर्नुपर्ने छ। तपाईहरुले उठाएका कुराहरूको बारेमा मैले जवाफ दिइसकेको छु। त्यसकारण म माननीय सदस्यहरूलाई आग्रह गर्दछु कि बैठक सञ्चालन गर्न सहयोग गर्नुहोस्।
आज अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षका लागि 16 खर्ब 32 अर्ब 83 करोड रुपैयाँको बजेट पेश गरेका छन्। बहुआयामिक गरिबी हटाउने, उच्च आर्थिक दर कायम गर्ने र समावेशी आर्थिक नीति अवलम्बन गर्ने लगायत प्राथमिकता उनका छन्। कोभिड-19 का प्रभावित नागरिकको जीवन रक्षा र अर्थतन्त्रको पुनरुत्थानका लागि बजेट अभाव हुन नदिने अर्थमन्त्रीको जोड छ। अहिलेसम्म 57,30,000ले पहिलो मात्रा र 51 लाखले दुवै मात्रा खोप प्राप्त गरिसकेका र अब करिब 3 करोड मात्रा खोप प्राप्त हुने क्रममा रहेको पनि अर्थमन्त्रीले आज जानकारी दिएका छन्। दर्शकवृन्द, अर्को एउटा दृश्य पनि आज उल्लेखनीय छ। सभामुखले आर्थिक अध्यादेश अस्वीकार गर्ने प्रस्ताव पेश गर्न दिएको समयलाई नेमकिपाका सांसद प्रेम सुवालले एमसिसीको विरोधमा खपत गरे। पछि सभामुख र उनी बीचमा जुहारी नै चल्यो। सभामुखले विरोधको सूचना फिर्ता लिएको हो वा होइन भनेर उनलाई सोधपुछ गर्छन्, तर प्रेम सुवालको जवाफ झनै मजाकिया शैलीमा आउँछ। होइन, मैले त प्रस्ताव नै पेश गरेको छैन। आफू बसेकै ठाउँबाट बोल्न सभामुख उनलाई बारम्बार रुलिङ गर्छन्, तर सुवालले प्रतिपक्षीको नाराबाजीका कारणले आफ्नो कुराहरू कसैले नसुन्ने भन्दै म रोस्टमबाटै आएर बोल्न चाहन्छु भनेर बारम्बार जिकिर गर्छन्। हेरौँ यो जुहारी। यो प्रस्तावलाई रोस्टमबाटै वाचन गर्ने र पेश गर्ने यो अस्वीकारको प्रस्तावलाई त्यो वातावरण तयार गर्नको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद। अब फिर्ता लिनुभयो कि भएन प्रश्न भनिदिनु पर्यो मान्य सदस्यले। सभामुख महोदय, मैले स्पष्टसँगै भनेको रोस्तमबाटै यसलाई वाचन गरेर प्रस्तुत गर्ने व्यवस्था हुनको लागि म फेरि आग्रह गर्न चाहन्छु। धन्यवाद। मैले यथास्थानबाट प्रस्तुत गर्ने कुरा भनिसकेको हुनाले त्यहीँबाट प्रस्तुत गर्नुहोस्। माइक सभामुख महोदय, प्रमुख प्रतिपक्षले मैले बोल्नेको अब आवाजै प्रश्न नहुने गरी नारा लगाइराखेको अवस्थामा मैले कसरी प्रस्तुत गर्ने? त्यसैले रोस्तमबाटै यो वाचन गर्ने व्यवस्था, प्रस्ताव प्रस्तुत गर्ने व्यवस्था गर्नको लागि म फेरि सभामुख महोदयसँग ध्यान आकर्षण गर्न चाहन्छु। तपाईँलाई आग्रह गर्छु, मैले रुलिङ गरिसकेको छु, तपाईँ त्यहीँबाट आफ्नो भनाइ राख्नुहोस्। अब यही बात राख्नलाई यहाँ प्रमुख प्रतिपक्षको नारा छ। अब कसरी स्पष्टै हुँदैन मैले बोलेको कुरा। त्यसैले यति कुरा मैले भने, अब सवाल जवाफ भन्दा नि तपाईँको यसलाई म फेरि आग्रह गर्न चाहन्छु सभामुख महोदय, रोस्तमबाटै यो अस्वीकारको प्रस्ताव राख्ने व्यवस्थाको लागि फेरि आग्रह गर्न चाहन्छु। तपाईँले त्यहीँबाट राख्नु होला। होइन, रोस्तमबाटै राख्ने व्यवस्थाको लागि आग्रह गर्न चाहन्छु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। त्यसैले अघि भनेको सभामुखलाई एक्लैले थकाएका थिए नेमकिपाका सांसद प्रेम सुवालले। सुवालले प्रस्ताव फिर्ता लिन नचाहेको भन्दै प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गरे। सभामुखले नाराबाजी चलिरहेका बेला सभामुखले बहुमतले उक्त प्रस्ताव अस्वीकृत भएको घोषणा गरे। सुवाल हात उठाएर विरोध जनाउँदै थिए, तर सभामुखले त्यहाँ रोकिएनन्, उनी अघि बढे। नेमकिपा सांसद प्रेम सुवालले प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले एमसिसीलाई स्वागत गर्न र अमेरिकालाई खुसी पार्न विरोध प्रदर्शन अहिले जुन भइरहेको छ, अमेरिकालाई खुसी पार्नका लागि नेपालमा चाहिँ दमन गरिरहेको उनले बताएका छन्। उनले नेमकिपाका नेता कार्यकर्ताहरू दमनमा परेको भन्दै त्यसको विरोध पनि राखेका छन्। उनले एमसिसी पास गराउनेहरू भोलि अफगानिस्तानका राष्ट्रपति भागे जस्तै भाग्नुपर्ने पनि चेतावनी दिएका छन्। अब एमाले सांसद
गोकुल बास्कोटाको आजको संसदमा जे दृश्य बन्यो त्यसका प्रतिको प्रतिक्रिया सुनौँ। र छापामार शैलीमा गुरिल्ला स्टाइलले पहिला पनि अभ्यास उहाँहरूको गर्नुभयो, हामीले शालीन विरोध जनायौँ र यो कुरा देशभरिका जनतालाई पनि थाहा छ। उहाँहरूले के लिएर आउनुभयो हामीलाई थाहा छैन। अब उहाँहरूले उत्पातै गरे भने एउटा घन्टाघर भत्काउने रे भने सुन्यो, बनाउने त केही पनि लिएर आएको सुनिएन। उनलाई टाइम त 15 दिनको छ, तर त्यो टाइममा उनको चाहिँ एकरूपता देखियो त सभामुखको। उनी पक्षपाती भए, उनी निष्पक्ष हुनुपर्ने व्यक्ति हो। दुनियाँमा त यस्तो हुन्छ कि सभामुखलाई पछिल्लो आउँदो इलेक्सनमा उसको विरुद्धमा कसैले कुनै पार्टीले उम्मेदवार पनि उठाउँदैन। तर हाम्रो सभामुखलाई हामीले सभामुख मान्न सक्दैनौँ, किनभने उहाँले दलै पछि फरक फरक व्यवहार गर्नुभयो। त्यो सभामुखको कुर्सी अग्निप्रसाद सापकोटाको कुर्सी होइन। यतिसम्म असहिष्णुता देखाइसक्नु भएको छ कि कार्यव्यवस्था परामर्श समितिको बैठकमा त्यसका सदस्यहरूलाई समेत सूची र एजेन्डा उहाँ दिनुहुन्न भनेपछि उहाँले संसद कसरी चलाउनुहुन्छ? हामीले अवरोध गर्न खोज्या हो र? उहाँको तरिका गलत भयो, त्यसको विरोध गरेको, प्रतिवाद गरेको। सभामुख के गर्ने? सबैतिरबाट छेकेपछि त जाने बाटो कहाँ हो त? हामी जाने बाटो त खोज्नु पर्यो नि। भनेको तपाईँको आज रोस्टममा जाने प्रयास चाहिँ अर्थमन्त्रीलाई रोक्नलाई हो? रोक्नलाई हो। सभामुखलाई कम्तीमा प्रमुख प्रतिपक्ष दललाई साथमा लिएर त्यस्तो महत्त्वपूर्ण विषय त लग्नुपर्छ नि त। अब यहाँ सुन्नुहोस्, तपाईँको अर्थमन्त्रीले चोर बाटोबाट जङ्गली पाडाबाट त्यसरी लुकेर जाने होइन नि। के जनयुद्ध हो यो? सदनभित्र जनयुद्ध हो? लोकतन्त्र भनेको के हो? गणतन्त्र के भनेको के हो? व्यवस्थापिका भनेको के हो? त्यो कुरा उहाँलेहरूले त्यो चाहिँ मर्यादाको धज्जी उडाएका छन्। यो गुरिल्ला पाडाबाट यो सरकार अगाडि बढ्न सक्दैन। योजना मेरो योजना मात्रै होइन नि, देशका योजना फेल भएको छ। देशलाई अनियन्त्रित बनाउन खोजेका छन्, यो कुरा हो। दर्शक, नेपाली काङ्ग्रेसका सांसद गगन थापाले बैठकबाट निस्कँदै गर्दा दिएको यो प्रतिक्रिया पनि सुनिहालौँ। हाम्रो संसदीय अभ्यासको क्रममा आज अस्तिको बैठकमा जे भयो यो सुखद कुरा होइन। तर यसको कारण नेपाल कम्युनिस्ट पार्टी एमालेको संसदीय व्यवस्थाभित्र प्रतिपक्षले प्रयोग गर्न सक्ने आफ्नो असहमति व्यक्त गर्ने तरिकाको चरम दुरुपयोग गर्न खोज्दाखेरि यो स्थिति आएको हो। संसदमा प्रस्तुत हुने कुनै विधेयकको विषयलाई लिएर, सरकारको कुनै एउटा निश्चित निर्णयका विषयलाई लिएर हामी संसद अवरुद्ध गर्छौँ भन्ने अवस्था भएको भए हाम्रो बल पनि प्रतिपक्षसँग संवाद गरेर हल गरेर मात्रै गर्नुपर्छ भन्नेमा हुन्थ्यो। तर सभामुखले मान्दिनँ, सांसदै मान्दिनँ। यो संसदभित्र आएको सदस्यलाई म चिन्दिनँ, त्यसको आधारमा संसद चल्न दिन्न भनिसकेपछि यहाँ कसैले पनि संवाद गरेर यसको हल निकाल्न सक्दैन। त्यस कारणले गर्दा यो स्थिति आएको। म प्रधानमन्त्री केपी शर्मा ओलीलाई के स्मरण गराउन चाहन्छु भने यसै गरिकन उहाँले यही संसदभित्र पारित गर्नुभएको विधेयक, त्यो विधेयक पारित गर्दै गरेर त्यो अवस्था स्मरण गराउन चाहन्छु। उहाँले त्यो दिनलाई स्मरण गर्नुपर्छ। त्यो दिन आओस् भन्ने हाम्रो चाहना होइन। तर जुन दिनसम्म उहाँहरू सभामुखलाई मान्दिनँ, म अरू यो संसदले, संविधानले, ऐन नियम कानुनले चिनेको सांसद मान्दिनँ भनेर भन्नुहुन्छ, त्यो दिनसम्म संसद यसरी चल्ने भन्दा म अर्को बाटो देख्छु। यता संसदमा एमाले माधव नेपाल र उनको दललाई मान्यता नदिए पनि अमेरिकाले माधव नेपाललाई बेग्लै दलको हैसियत दिएर भेटघाट गरेको छ। त्यसबारेको एउटा बेग्लै रिपोर्ट हामीसँग हुनेछ। थकित अर्थमन्त्रीको संसद बाहिर निस्किएपछिको प्रतिक्रिया अर्थात् जनार्दन शर्माको प्रतिक्रिया, अनि पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे के भन्छन् त्यो पनि सुन्नेछौँ। त्योभन्दा पहिले विश्राम। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। विश्रामपछि स्वागत छ। दर्शकबिन, संसदका बाँकी प्रसङ्गलाई जोड्नु अघि एउटा यति बेलाको सान्दर्भिक अर्को प्रसङ्ग यहाँ जोडौँ। माधव नेपालहरू एमालेबाट कारबाहीमा परेका गैर सांसद हुन् भन्दै संसद हलबाट उनीहरूलाई निकाल्न दबाब र माग चर्किएको छ। केपी शर्मा ओली नेतृत्वको एमालेबाट यो माग प्रस्तुत भइरहेको छ। त्यसकै उपजमा अहिले संसदमा यो खालको हामीले जुन देखायौँ यो असहज स्थिति बनिरहेको छ। संसद अवरुद्ध जस्तो बनेको छ। यही कारण माधव नेपालहरूलाई संसदमा बस्न दिनु नहुने भनेर बैठकहरू अवरोध भइरहेका छन्। तर निर्वाचन आयोगले प्रत्येक सांसदहरूलाई उपस्थित गराएर नागरिकताहरू शनाखत गरेर दल विभाजनको प्रक्रिया पुरा भएको ठहर गर्दै माधव नेपालको नयाँ दल नेकपा एकीकृत समाजवादीलाई मान्यता दिएको थियो। निर्वाचन आयोगले मात्रै हो र अब त माधव नेतृत्वको नयाँ दलले
अन्तर्राष्ट्रिय मान्यता समेत पाएको छ। अमेरिकाबाट आएका एमसिसी प्रतिनिधिले माधव नेपाललाई बेग्लै दलको हैसियतमा भेट दिएका छन्। हेरौँ। प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादीलाई स्वीकार्न र मान्यता दिन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले पटक्कै मन्जुर छैन। कि माधव नेपालहरू छैनन् कि हामी छैनौँ भन्ने प्रकारले एमालेको विरोध र अस्वीकार पछिल्ला संसद बैठकमा लगातार मुखर भएको छ। तर अर्कोतर्फ अमेरिकाले भने माधव नेपाल र उनको दललाई अलग्गै हैसियत दिएर भेटघाट गरेको छ। एमसिसी उपाध्यक्ष फातिमा सुमारले उसै गरी माधव नेपाललाई सिंहदरबारमा भेटघाट गरिन्, जसरी उनले बालकोट पुगेर ओलीलाई भेटेकी थिइन्। प्रमुख विपक्षी दलको नेताको हैसियतमा ओली र नेकपा एकीकृत समाजवादीको अध्यक्ष हैसियतमा माधव नेपाललाई एमसिसी टोलीले भेट गरेको हो। माधव नेपाल सहित 14 जना सांसदलाई कारबाही गरेको एमाले पार्टीको निर्णयलाई मान्यता नदिएर सभामुख अग्नि सापकोटाले माधव नेपालहरूलाई पार्टी फुटाउन सघाएको आरोप एमालेको छ। सभामुख एमाले फुटाउन मतियार बनेको भनेर संसदमै सभामुख विरुद्ध नाराबाजी चलेको छ। माधव नेपालहरूको संसदमा उपस्थिति अवैध भन्दै एमाले संसद अवरोध गर्न उत्रिएको हो। अस्ति बुधबार र आज शुक्रबार लगातार संसद बैठक एमालेबाट अवरुद्ध भएका छन्। तर आज शुक्रबारको एमाले अवरोधलाई बेपरवाह गर्दै सभामुख अग्नि सापकोटाले बैठक अघि बढाएका छन्। अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। सभामुख महोदयको अनुमतिले राष्ट्र ऋण उठाउने अध्यादेश 2078 लाई स्वीकृति गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने पक्षका मान्य सदस्यको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। एकातिर नाराबाजी, अर्कोतर्फ सभामुखको रुलिङका समानान्तर दुई दृश्य आजको संसद बैठकमा देखियो। दर्शकबिन, बैठकमा एमाले सांसदहरूले नाराबाजी गर्दा भीम रावल, घनश्याम भुषाल, गोकर्ण विष्ट, सुरेन्द्र पाण्डे लगायतका नेताहरू उभिएर मात्रै साथ दिएका देखिन्छन्। पछिल्ला बैठकहरूमा उनीहरू नाराबाजीमा खासै सक्रिय देखिन्नन्। त्यसो त ईश्वर पोखरेल र संसदीय दलका उपनेता सुभाष चन्द्र नेमुवाङ पनि अलग्गै उभिएर जनाउ विरोध गरेका देखिन्छन्। पार्टी अध्यक्ष केपी शर्मा ओली भने आफ्नै सिटमा बसेर मजाले दृश्य निहालेका देखिन्छन् पछिल्ला यी तनावका बैठकहरूमा। केही सांसद मर्यादा पालकलाई घच्याउँदै रोस्टममै उक्लिन खोज्दा जोडतोडले घिच्याइन्छन्, धकेलिन्छन्, यस्ता दृश्य पनि संसदमा चलिरहेका छन्। नाराबाजीका क्रममा अघि बढ्न खोज्दा कतिपय सांसदलाई मर्यादा पालकहरूले बल प्रयोग गर्छन्। त्यो क्रममा रिसारिस र ठेलाठेलको माहौल झन् चर्किन्छ। माइक उठाएर हान्नेसम्मका परिदृश्य त हामीले उल्लेख गरिहाल्यौँ। सभामुखले सदन नरोक्न बारम्बार आग्रह गरे पनि एमाले सांसदहरूले मानेनन्। संसदीय सर्वोच्चता कायम गर, दल विभाजनको जुन षड्यन्त्र हो त्यसको मुर्दाबाद, पार्टी फुटाउन पाइँदैन लगायतका नारा लगाएर एमाले सांसदहरूले निरन्तर संसद बैठक अवरुद्ध गरिरहेका छन्। र आज त संसद उनीहरूको अवरुद्ध हुँदाहुँदै पनि प्रक्रियामा गयो। र आजको बैठकको केन्द्रमा अर्थमन्त्री जनार्दन शर्मा रहे। हामीले उनलाई मजाले यसअगाडि प्रस्तुत पनि गऱ्यौँ र त्यो बैठकपछिको उनको प्रतिक्रिया के थियो त त्यो सुनौँ। राष्ट्रका लागि योगदान गर्नेहरूको लागि पनि राज्यले उनीहरूलाई भत्ता दिने निर्णय पनि गरेको छ। त्यति मात्रै होइन, सामाजिक सुरक्षा भत्ता जो छ, सामाजिक सुरक्षा भत्ता राष्ट्रले अब बोक्न नसक्ने अवस्थामा भएको हुनाले सामाजिक सुरक्षा कोषलाई
आत्मनिर्भर बनाउने योजना पनि मैले प्रस्तुत गरेको छु। अब सामाजिक सुरक्षा कोष आत्मनिर्भर बनाउने दिशातिर सबभन्दा बढी आम्दानी हुने परियोजनामा सामाजिक सुरक्षा कोषलाई परिचालन गर्ने छ र उसले कमाएर जनताको समस्यालाई समाधान गर्ने खालको कुराहरू पनि हामीले लिएका छौँ। पूर्वाधारका क्षेत्रबाट हेऱ्यो भने नेपालमा पुँजी निर्माण नहुनुको कारण ठुला पूर्वाधार नहुनु, ठुला पूर्वाधार गर्ने त्यसको लागि प्राइभेट सेक्टर अन्तर्राष्ट्रिय समुदाय सबैलाई पनि आह्वान गरेर उहाँहरूको लगानीलाई यहाँ लगाएर नेपालको पुँजी निर्माण गर्ने, ठुला पूर्वाधार गर्ने लगायतका कुराहरू आएका 7% को आर्थिक वृद्धि भन्नुहोस्, यो सम्भव छ अहिले? सम्भव छ, एकदमै हावादारी भन्ने आइरहेको छ। सम्भव छ। त्यो त यहाँहरूलाई भन्ने छुट छ, मलाई त्यसमा टिप्पणी गर्नु छैन होइन। आधार के छ भने हामी अब निश्चित समयभित्र कोभिडको भ्याक्सिन दिइसक्छौँ र आर्थिक गतिविधिलाई चलायमान बनाउँछौँ र आर्थिक गतिविधि चलायमान भयो भने त्यसले एउटा आर्थिक वृद्धि 7%मा स्वतः पुग्नेछ। अब अन्तिममा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे जो अहिले एमालेका सांसदको रूपमा अहिले विरोधमा, हामीले यसअगाडि उनको भूमिकाको पनि चर्चा गऱ्यौँ, उनको प्रतिक्रिया के छ त्यो सुनौँ। संसदभित्र सबैको सहमति लिएर चाहिँ रिप्लेसमेन्ट विधेयक ल्याउनु राम्रो हुन्थ्यो। किन सबैको सरकारको विषय हो यो चाहिँ एउटा प्रिन्सिपल के हो भने नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्थ्यो। जनताका प्रतिनिधिले कर लाउन पाउँछन्, जनताका प्रतिनिधिले छलफल नगरिकन त्यसमा हामीले अगाडि ल्यायौँ भने प्रिन्सिपलले पनि त्यो उचित कुरा होइन। वातावरण बनाएर ल्याउनु पर्थ्यो र त्यो हतार पनि थिएन, आजको आजै गर्नुपर्ने कुरा पनि थिएन। त्यो समय अलिकति लिएर सर्वदलीय छलफल सहमतिबाट गरेको भए धेरै राम्रो हुन्थ्यो। हुन्छ दर्शकबिन, कार्यक्रमको निर्धारित समय सकिएको छ। आज हामी मुख्यतः संसदको जुन माहौल देखियो त्यसमै केन्द्रित रह्यौँ। अर्को अङ्कमा भेटौँला। बिदा हुन्छु। नमस्कार।